छक्काका छक्का, चौकाका चौका, विकेटका विकेट. अब अब आउँछ मजा, हेर्नु न त्यहाँ हेर्दै जानु. नेपालले अब अब चाहिँ गर्छ कमाल, किनभने अहिलेको नेपालको खेल चाहिँ नहेरौँ भनेर सुतेको मान्छे पनि जुरुक्कै उठेर हेर्छ, मर्न लागेको मान्छे छ भने पनि होइन एकचोटि सन्दीपको खेल चाहिँ हेरेरै मात्रै मर्छु भन्ला, फर्केर आउँदाखेरि वर्ल्ड कप सहित आउनु है, शुभकामना छ. डाक्टर साहब यति धेरै क्रेजी चाहिँ किन हुनुहुन्छ क्या डाक्टर साहब? होइन निसाबको लागि होइन, पहिल्यैदेखि नै क्या डाक्टर साहब, यति धेरै क्रेजी, यति धेरै क्रेजी कि अब रामप्रसाद उप्रेतीलाई टप्ने गरी अर्को मान्छे क्रेजी छ कि छैन जस्तो लाग्ने क्या? तपाईँको त्यो एकदमै धेरै क्रेजीपन के कारणले डाक्टर साहब? होइन मलाई सबैभन्दा पहिला मुलुक माया लाग्छ. खुसी हुनुहुन्छ नि डाक्टर साहब? बेहद खुसी छु, बेहद. टक्क पर्स निकालेर सन्दीप लामी छानेको फोटो देखाइदिए, यो मान्छे हो मलाई सबैभन्दा मनपर्ने, यसको म बिग फ्यान हो, बिग फ्यान, र मेरो लागि त ऊ भगवान हो भन्छन्. सन्दीप लामिछानेको सन्दर्भमा अहिले सन्दीप लामिछानेलाई जे होस् भन्ने अपेक्षा गर्नुभएको थियो नि डाक्टर साहब, निर्दोष साबित भएर अदालतको फैसला पछाडिको जे दृश्य तपाईँले परिकल्पना गर्नुभएको थियो त्यो पुरा भयो. खुसी हुनुहुन्छ नि डाक्टर साहब? बेहद खुसी छु, बेहद. मैले भनिसकेँ खुसीको अन्तिम सीमा पार गरिसकेँ. मैले जुन दिन हाइकोर्टले सफाइ दियो, अघिल्लो दिनदेखि नै वेट गरेर बसेको थिएँ, सम्हाउ हेर्दा हेर्दैमा पर्यो, त्यो रातभरि छटपटाएर सुत्न पनि सकिनँ, भोलिपल्ट पनि वेट गरिराखेँ, र सबैभन्दा पहिला थाहा पाइहालेँ, सफाइ पाएँ, र त्यो दिन वान अफ द ह्याप्पिएस्ट डे इन माई लाइफ. मैले भने जीवनकै धेरै खुसीको दिन हो तपाईँको लागि, एउटा दिन त्यो हो सन्दीप लामिछाने निर्दोष ठहर भएको दिन तपाईँको जिन्दगीको हजुर सबैभन्दा खुसी भएको दिन हो डाक्टर साहब. किनभने डे वानदेखि नै सन्दीप यो कारणले निर्दोष छन्, हाम्रो राष्ट्रिय खेलाडीलाई, यो आँखाको नानी जस्तो प्यारो छोरालाई, राष्ट्रको गहनालाई ड्यामेज पार्न षड्यन्त्र भएको छ र फसाइएको छ भन्ने कुरो मलाई लागेको थियो, र यो बलात्कार होइन भन्ने कुरो लागेको थियो. त्यो कुरो सम्मानित हाम्रो हाइकोर्ट पाटनको उच्च अदालतले र सम्मानित न्यायमूर्तिज्यूहरूले फैसला गरेर सफाइ दिनुभयो, र भोलिया पर्सि वर्ल्ड कपमा जाँदैछन् र हामीलाई ईश्वर छन् भने ईश्वरको आशीर्वाद पनि लागोस्, त्यही बङ्गलामुखी भएको र भगवान् कृष्णको मन्दिर भएको ठाउँमा छ हाइकोर्ट, त्यहाँबाट निसाप मिल्दो रहेछ, कतै देवीकै कृपा भयो कि जस्तो लाग्छ, र सन्दीप लामिछाने र हाम्रा बेस्ट प्लेयर्सहरू, बेस्ट टिमहरू अहिले युएसएमा छ, फर्केर आउँदाखेरि वर्ल्ड कप सहित आउनु है, शुभकामना छ. डाक्टर साहब यति धेरै क्रेजी चाहिँ किन हुनुहुन्छ क्या डाक्टर साहब? होइन पहिल्यैदेखि नै क्या डाक्टर साहब, यति धेरै क्रेजी, यति धेरै क्रेजी कि अब रामप्रसाद उप्रेतीलाई टप्ने गरी अर्को मान्छे क्रेजी छ कि छैन जस्तो लाग्ने क्या? तपाईँको त्यो एकदमै धेरै क्रेजीपन के कारणले डाक्टर साहब? होइन मलाई सबैभन्दा पहिला मुलुक माया लाग्छ, मैले भनि नै हालेँ, मेरो प्राणभन्दा पनि अलिक प्यारो छ, मैले यो साँच्चीकै भनेको हो, अहिलेदेखि होइन बच्चैदेखि, अहिले पनि सिरानीमा एकछटाक माटो नभई सुत्दिनँ, जहाँ गए पनि एकचोटि मातृभूमिलाई सम्झिन्छु, होइन किनभने मेरो आँखा अगाडि पाथिभरा देवी हुनुहुन्थ्यो, तल काबेली बगेकी छन्, त्यो ठाउँमा जन्मेको मान्छे हो नि त म, आँखा खुल्ने बित्तिकै पाथिभरा देवी र कुम्भकर्ण देखेका आँखा हुन्, भित्र कस्तो शक्ति र इनर्जी आयो होला, त्यसकारण मुलुक माया लाग्छ सकिएको. र जसले मुलुकलाई माया गर्छ, जसले नेपालको नाम अलिकतै पनि उचाल्छ, त्यो मान्छे मेरो लागि प्रिय हुन्छ, र सन्दीप लामिछानेले अलिकतै मात्रै उचालेनन्, शिखरमै पुर्याए, हुँदाहुँदा क्रिकेट वो विश्वभरि, बरु अहिले हाम्रो प्रधानमन्त्रीको नाम थाहा नहोला, रवि लामिछाने त्यति पपुलर भएर गए, सन्दीप लामिछाने सरी पपुलर छ नि, केही छैन, रविको पनि कुरो आइरहेको थियो, लामिछानेकै त चर्चा छ डाक्टर साहब, यो देशमा लामिछानेकै चर्चा छ, चर्चा छ यो मुलुकमा भने लामिछानेकै छ. अनि अब सन्दीपले मैले भनिसकेँ त, त्यो आइपिएलमा पुग्नको लागि करोडौँ युवाहरूले ज्यान अपहरण ज्यान बाजी राखेर खेल्दा पनि पुग्न सकेका छैनन्, पुग्न पाउँदा रहन्छन्. भारतको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीको नाम प्रष्टसँग भन्न सक्छन् कि सक्दैन मलाई थाहा छैन, तर उनले के भनिदिए भने सन्दीप लामिछाने भने नेपालमा लामिछानेको देश भनेर भन्ने डाक्टर साहब. एउटा कुरा, अर्को कुरो अझै इन्ट्रेस्टिङ कुरो भन्छु है त, मैले हिजो अस्ति पनि भनिसकेको छु,
अमिताभ बच्चनले कौन बनेगा करोडपति भन्ने एउटा गेम एउटा हट सिटमा राखेर मजाको एउटा उनको प्रोग्राम छ, सो छ, त्यो सोमा एउटा क्रिकेटर पुगेछ नि लक्कीली होइन, अनि क्रिकेटर पुगेका अमिताभ बच्चनले के सोधिदिए भने तिमीलाई कुन चाहिँ क्रिकेटर मनपर्छ भनेर सोधिदिए, अब हेर्नु है मसँग एउटा मान्छे छ भन्ने भन्नुभयो, त्यो मलाई मनपर्छ, त्यो मान्छे चाहिँ मेरो भगवान् जस्तो नै हो भन्छ, र को मान्छे हो त भने, अनि त्यो क्रिकेटरले हट सिटमा बसेको जो करोडौँ मान्छेले हेर्छन् विश्वभरिबाट टक्क पर्स निकालेर सन्दीप लामिछानेको फोटो देखाइदिए, यो मान्छे हो मलाई सबैभन्दा मनपर्ने, यसको म बिग फ्यान हो, बिग फ्यान, र मेरो लागि त ऊ भगवान् हो भन्छन्। त्यस्तो मान्छे अहिले यस्तो एउटा चक्रव्यूहमा परे, जे होस् अब उनीमाथि जे आरोप लगाइएको थियो त्यो गलत रहेछ भन्ने प्रमाणित गर्यो उच्च अदालतले, साबित भयो नि त अदालतमाथि लगाएको प्रमाणित हुन सकेन। उनले भनेका पनि थिए यदि मलाई एकदम निर्दोष भएको सफाई भएको क्लिन चिट पाएँ भने मात्रै खेल जगतमा फर्किन्छु नभए आउँदिनँ भनेकै थिए त, र उनले क्लिन चिट पाए पनि र हाइकोर्टले त्यसै फैसला गरेको होइन, हाइकोर्टले फैसला गर्यो त्यसकारण हाइकोर्ट सम्मानित भयो भनेर यस मुलुकका करिब करिब 95% जति मानिसहरू र संसारभरिका मान्छेले नेपालमा न्याय मरेको रहन्छ, खेलाडी बचो, अब क्रिकेट जगतमाथि उठ्ने भयो नेपालको भनेर सबैले बधाई दिए त क्रिकेटका हस्तीहरूले। ए मान्छे चाहिँ पञ्चे बाजा बजाएर जुलुस गरेर आएर हो त्यस्तै होस्, मैले त्यही नै चाहेको थिएँ, त्यही नै पुगु, त्यसकारण कतै ईश्वर पनि छन् कि जस्तो पो लाग्नु थाल्यो मलाई त, यो पुकारै गर्थे म सधैँभरि बिहान उठ्ने बित्तिकै पाथी भराएर के हिमालले डाक्छ भर्खर कुम्भकर्ण हिमाल पाथी भराएर कुम्भकर्ण हिमाल हेरेको यो आँखाले त्यही पञ्चे बाजा बजेर मान्छे नाचेर उत्सव गरेर अबिर जात्रा गरेको युवा खुसी भएको दृश्य हेर्न चाहेको थियो पुरा भयो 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 भाकलै गर्नु भएको थियो क्या डाक्छ हजुरले सन्दीप लामिछानेको लागि। होइन मैले भाकल भन्दा पनि म एभ्री मर्निङ म माथि पूजामा जान्छु र मैले देवी देवता छौ कुल देवता छौ निसाब छ भने उनले निसाब पाउन्, यो विश्वमा नेपालको नाम चर्चामा ल्याउने युवा प्रार्थना चाहिँ गर्नु भएको थियो, प्रार्थना त अब एभ्री डे नै गरेँ, हरेक दिन गर्नु भएको थियो रविलाई सन्दीप लामिछानेका लागि प्रार्थना गरेँ, भगवान्सँग प्रार्थना गर्नु भएको थियो साहब, कमसेकम मैले डे वानदेखि कमसेकम 200 जति इन्टरभ्यूहरू पनि दिएँ होला र 2 करोडभन्दा प्लस भ्युज छ सन्दीप लामिछानेको पक्षमा, किन मान्छेले त त्यो बेला आएर मेडिकल डक्टर यत्रो अझ के को डक्टर राखेको छ अङ्ग प्रत्यङ्ग सारा शरीरकै डक्टर कोस कोसको थाहा भएको डक्टर शरीरको सेल सेल चिन्ने डक्टर र मेरो डिपार्टमेन्टसँग फोरेन्सिक जोडिएको छ, त्यो फोरेन्सिक डिपार्टमेन्टमा चाहिँ रेप केस कस्तो हुन्छ भनेर पढाइन्छ र रेपका रेप गरेर मारेका केसहरू त्यहाँ आउँछन् त्यो सबै देखेको मान्छे। तर अब सुरु सुरुमा त हेर यस्तो डक्टर भएर यस्तो आरोप लागेको मान्छेको बारेमा बोल्छन् भनेर भन्थे होला मान्छेले भनिरहेको थिए, तर पनि तपाईँ अविचलित रूपमा बोल्नुभयो, यो त सन्दीपको मात्र जित भएन डाक्टर साहब तपाईँको पनि पो जित भयो त यसरी हेर्दा त सम्पूर्ण नेपालको जित र न्यायको जित, तपाईँ जे बारेमा बोलिरहनु भएको थियो आखिर त्यही कुरा सत्य रहेछ भन्ने प्रमाणित भयो, ठ्याक्कै त्यही नै भयो। मैले भने खालि केटीको आरोप मात्रै छ राजी खुसीको त्यो अब मैले भन्नै परेन सबैलाई थाहा भइहाल्यो, तर म एउटा के कुरा भन्न पनि चाहन्छु भने जसले आरोप लगाउनु भयो जुन किशोरी जुन बहिनी अथवा महिलाले आरोप लगाएको छ उहाँ लगायत उहाँको जति पनि हुनुहुन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनी हौँ एकअर्कामा आरोप प्रत्यारोप नलगाउँ, जे भयो जे भयो यसो नगरौँ, किनभने तपाईँहरू पनि मुलुकलाई माया गर्नुहुन्छ भने भगवान् बुद्ध जन्मेको देशमा जन्मिनु भएको हो भने अब त अदालतले बोलिसक्यो, अनि तैपनि मान्छेहरू हेर्नु भएको छ भगवान् बुद्ध जन्मेको मुलुकमा तपाईँको पनि जन्म भएको भए भगवान् बुद्धले हामीलाई के सिकाउनु भयो भने क्षमा गर क्षमा गर, क्षमा दिनु भनेको ठुलो कुरा हो, क्षमा दान जस्तो ठुलो दान नै छैन भन्ने कुरा सिकाउनु भएको छ, त्यसकारण यताबाट पनि क्षमा दिनु यताबाट पनि क्षमा दिनु, नेपाली नेपाली मिलेर बसौँ, आरोप प्रत्यारोप नलगाऊ, जे हुनु भइगयो त्यो एउटा परिस्थितिले कालखण्डले अब त्यो कुनै कारणबाट भयो होला, यी छोटा मसिना कुरा बिर्सिनु, बरु तपाईँहरू पनि आउनु न यही सेलिब्रेसनमा, कतै नेपालले वर्ल्ड कप ल्याइहाल्यो भने त्यो जुलुसमा सामेल हुन तपाईँहरू पनि आउनु न, आखिर सन्दीप लामिछाने पनि त तपाईँहरूकै दाजुभाइ होइन र ऊ पनि त नेपाली होइन र तपाईँ पनि त हाम्रो चेली हो, हाम्रो चेलीलाई का आँखामा आँसु पनि नबगुन् र
आरोप लगाउनु भएको तपाईँहरू आरोपित जस्तो अहिले देखिनु भएको छ. अब अदालतले नि फैसला गरेपछि हाम्रो बोल्ने ठाउँ छैन. अदालतले त प्रष्ट भन्यो सन्दीप लामी छानेमाथि लगाएको आरोप दुईटा कारणले गर्दा पुष्टि हुन सकेन. एउटा उनको उमेर नाबालिग प्रमाणित भइसक्यो 18 वर्ष पुरा भएको, र दोस्रो जबरजस्ती करणी गरेको भन्ने सबूत प्रमाणले पुष्टि हुने आधार देखिएन. दुईटा कुरामा टेकेर क्लियरली उच्च अदालतले उनी निर्दोष छन्, उनी माथि लगाएको आरोप प्रमाणित हुन सकेन. त्यति दुईजना न्यायाधीश, एकजना महिला एकजना पुरुष, त्यहाँ महिला न्यायाधीश पनि हुनुहुन्छ. हजुर होइन त हजुर, उहाँहरूले चाहिँ बाहिर मान्छे उफ्रेका छन् हामीलाई दबाब पर्ला कि भन्ने हिसाबले निसाब गरिएको होइन. उहाँहरूले सत्य र तथ्यमा आधारित भएर निष्पक्षतापूर्वक गरेको फैसला हो. त्यसकारण तपाईँहरूलाई जो जे भयो बिर्सिनु, र यताको पक्षले पनि जित्यौँ भनेर उहाँ उता अपशब्द पनि नबोल्नु. आफ्नै चेलीबेटी हुन्, आफ्नै दाजुभाइ हुन्, घरमा बस्दाखेरि दाजुभाइको बिचमा, श्रीमान श्रीमतीको बिचमा त बेला मौकामा ठाक्क ठुक्क पर्छ, तर मिलिहालिन्छ. हामी मिलौँ सक्यौँ यो कुरा बिर्स्यौँ, यस्तो घटना एक्चुली घटौँ भनौँ, दिमागमा नराखौँ, केही भएको छैन, आउनुहोस् न मिलौँ, अङ्कमाल गरौँ, जे जे भयो त्यो भयो, उहाँले आफै हाल्नुभयो, कसैले भनेर छोडेर अब कोर्स अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने डाक्टर साहब. मिलौँ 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 सबैले चाहिँ, अब हाम्रो खेलाडीहरूको लागि प्रार्थना गर्ने लिएर आओ साथी, वर्ल्ड कप लिएर आओ भन्नु पर्यो. अब होइन पनि प्रार्थना गर्नु न, के बिग्रेको छ? हो, बलात्कार बलात्कारीहरूलाई साँच्चैकै तपाईँहरूलाई बलात्कारीहरूप्रति त्यस्तो खालको आक्रोश छ भने थुप्रै अरू बलात्कारका केसहरू छन् त प्रमाणित भएका. बरु हामी सबै मिलेर त्यसको लागि चाहिँ आवाज उठाउँ न, निर्मला पन्तको लागि उठाउँ. यस्तै गम्भीर बच्चाहरूमाथि बलात्कार भएर मारेका केसहरू छन्. अहिले त बलात्कारको परिभाषा नै बदलिएर त्यस्ता कुरा चाहिँ छायामा पर्ने, यस्ता कुरा चाहिँ हाइलाइट हुने जस्तो भइराखेको. अर्को कुरो हेर्नु है त, अब यहाँ स्थिति कस्तो बन्दै गयो भने करिब 1 करोड युवाहरू, त्यसमा अधिकांश पुरुषहरू नै बाहिर छन्. अब भएका पुरुषहरूले उमेर पुगेकै भए पनि अब स्त्री जातिलाई अथवा केटी मान्छेलाई त हेर्न पनि डराउँछन्, अब बोल्न पनि डराउँछन्, सँगै फोटो कतैबाट आइहाल्छ कि भनेर अलि टाढै बस्ने स्थिति आयो. त्यो राम्रो हो र राम्रो होइन नि? हामीहरू त हाम्रो त घनिष्ठता पो हो त, हाम्रो त मिल्ने पो हाम्रो कल्चर हो त. 120-122 जातिका मान्छे बस्छौँ, अहिलेसम्म जातीय लडाइँ पनि छैन, झगडा पनि छैन, मिलेर बसेका छौँ. 120-122 भाषा बोल्छौँ, तर राष्ट्रिय भाषा हाम्रो आफ्नो छँदैछ, आफ्ना आफ्ना भाषा पनि छन्. यस्तो राम्रो मुलुकमा, भगवान् बुद्ध जन्मेको मुलुकमा शान्तिका कुरा गरौँ न, किन झगडा, किन वैमनस्यता, प्राण त छुट्छ. जस लाग्छ अब सन्दीप लामिछानेले विश्वकपको त्यो मञ्चमा क्रिकेट खेलिरहेको हेर्नेको लागि त्यो व्याकुल तपाईँको आँखाहरू खुसी छन् होइन डाक्टर साहब? अहिले एकदमै खुसी छन् त्यो दृश्यको प्रतीक्षामा. मात्रै आँखा होइन, सम्पूर्ण नेपाली र सम्पूर्ण वर्ल्डभरिको, मैले भनिसकेँ त, क्रिकेट जगतका सम्पूर्ण खेलाडी र सम्पूर्ण दर्शकहरूले त्यो चाहिँ खेल अब हेर्छन्. फेरि सन्दीप लामिछाने भनेको नेसनल कन्फिडेन्स रहेछन् फेरि, होइन डाक्टर साहब? हो नि, सन्दीपले खेल्दैछ, अब सन्दीप आयो भन्ने बित्तिकै अर्को साइकोलोजी गइसक्यो. सन्दीप खेलाडी मात्रै होइन, सन्दीप भनेको इमोसन हो भनेर भनिसके त, इन्सपिरेसन हो, इमोसन हो, हो त्यो भने त. र संसारका क्रिकेटका हस्तीहरूले, नम्बर 1 प्लेयरहरूले भनेको कुरा हो यो. अस्ति भन्दै थिए साथीहरू वेस्ट इन्डिजको टिम आउँदाखेरि सन्दीप खेल्छ कि खेल्दैन भनेर सोधेर राख्छ, पहिल्यै डराउँदैछन् कि सन्दीप खेल्दैछ भने पछाडि साइकोलोजी पनि पर्दो रहेछ. क्रिकेट टिमबाट पनि हिजो मैले हेरेको, सन्दीप छुट्ने बित्तिकै ओ अब मजा आयो, नेपालमा यस्तो भएको थियो, एउटा यस्तो परेको थियो, इन्डियन च्यानलहरू त्यही छ, फरेन च्यानलहरू त्यही छ, सन्दीपकै बारेमा कुरा छ. ए बाबा, 25 वर्ष कटेको छैन, विश्वभरि उसैको मात्रै चर्चा छ, भनेपछि त नेपालीले गर्न सक्दा रहेछ. केपीओले भन्थे नि, मौका पायो भने गर्छ, नेपालीले गर्छ, वर्ल्ड रेकर्ड राखेको होइन र वर्ल्ड रेकर्ड राख्ने उही होइन र जस यति भन्नु डाक्टर साहब, सन्दीप लामिछानेले न्याय पाए, न्याय मरेको रहेनछ र त्यो टिमले जाने बेलामा के भनेको थियो भने, हामी त जाँदैछौँ तर सन्दीप बिनाको खेल भनेको नुन नहालेको तरकारी जस्तै हो, खल्लो भयो, हामीले सन्दीपलाई मिस गर्छौँ भनेका थिए. अब सन्दीप आउँदैछ भनेपछि उनीहरूमा पनि इनर्जी आयो,
र त्यो एक डेढ वर्षको पीडा शोकलाई उनले शक्तिमा बदल्दै छक्काका छक्का चौकाका चौका उइकाका उइका अब आउँछ मजा हेर्नु न त्यहाँ हेर्दै जानु नेपालले अब चाहिँ गर्छ कमाल किनभने अहिलेको नेपालको खेल चाहिँ नहेरौँ भनेर सुतेको मान्छे पनि जुरुक्कै उठेर हेर्छ मर्न लागेको मान्छे छ भने पनि होइन एकचोटि सन्दीपको खेल चाहिँ हेरेरै मात्रै मर्छु भन्ला जे होस् अब मजा आउँछ नि त डाक्टर अब मजा आउँछ अब अझै गजब खेल्छन् उनले गजब खेलेर आएको मान्छे त एकदम जोसिलो स्फूर्त हलुका फिल हुन्छ होला कि डाक्टर होइन ड्याङ्ग त्यो हान्दाखेरि पनि हजुर नयाँ जोसले एउटा एकदम गर्छन् नि त उनले खेल्छन् अब खेल्छन् प्लेयर पनि 101 छन् वर्ल्ड रेकर्ड राखेकै छन् त्यसो भएको हुनाले अबको खेल भनेको चाहिँ मैले अघि भनिहालेँ नि एकचोटि मैले सुतेको मान्छे पनि उठेर सुतेको उठ्ने त छँदैछ अल्लामा राखेर उठ्ने हो कि नसुती बस्ने हो त्यहाँ त्यो आर्यघाट त्यो लास्ट स्टेजमा आर्यघाटतिर लान्छन् क्या त्यो त्यो केलाई देखाउनु वैद्यलाई देखाउनु लान्छन् नि उसले पनि आउन आँटो सन्दीपको खेल होइन एकचोटि हेर्न चिन्दैन एकचोटि एकछिन पक्ने एकछिन भनेर उठेर हेर्छ ल यति कुरा चाहिँ यति धेरै क्रेजी रहेछ भनेर कालले पनि एकछिन छोडिदिन्छ कालले पनि बुझो कुरो यो कालले पनि कुरो बुझिहाल्छ त्यस कारण यो मौका पाउँछन् र नेपालले हरेक कुरामा प्रगति गर्न सक्छ हाम्रा युवामा त्यो खुबी छ नेपाल संसारको सबभन्दा ब्युटिफुल पनि हो संसारको सबैभन्दा धनी पनि हो